सो हेलो एभ्रिवान वेलकम ब्याक र आज चाहिँ मेरो फेरि सिटिबिटी इन्टरसेमा सोधिएका पास्ट क्वेसन्सलाई डिस्कस गर्नेछौँ र यो भिडियोको चाहिँ पार्ट 5 रहेको छ। यदि तपाईँले प्रिभियस पार्ट हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुनेछ र मैले डिस्क्रिप्सनमा र पिन कमेन्टमा पनि लिङ्क हालिदिनेछु, तपाईँहरू त्यहाँबाट पनि गएर हेर्न सक्नुहुनेछ। साथीहरू आजको यो भिडियो चाहिँ लामो हुनसक्छ, तर म तपाईँले ग्यारेन्टी दिनेछु कि तपाईँहरूले फुल भिडियो हेर्नुभयो भने, सबै पार्टहरू यो भिडियोको हेर्नुभयो भने तपाईँको चाहिँ एउटा पनि इन्ट्रान्स एक्जाम क्वेसन छुट्ने छैन, किनकि मोस्टली सबै क्वेसन्सहरू रिपिटेड नै हुन्छ। सो होइन आजको छुट्टीलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ, इन 1938 प्रिक्स बक्स बिकेम द फर्स्ट अमेरिकन वुमेन ड्यास द नोबेल प्राइज फर लिटरेचर। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, जो रहेको छ टु रिसिभ। क्वेसन नम्बर 2मा भनेको छ, ड्यास नो कन्क्लुजिभ एभिडेन्स एक्जिस्ट म्यान एक्सपर्ट्स बिलिभ द्याट द अर्थ वाज क्रिएटेड आफ्टर द बिग ब्याङ थ्योरी। र राइट आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जो रहेको छ अल्दो। क्वेसन नम्बर 3मा भनेको छ, होरी ड्यास लास्ट विकेन्ड। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ डिड यु गो। त्यसै गरी क्वेसन नम्बर 4मा हामीलाई सोधेको छ, हि इज कन्फ्युज ड्यास टु चुज फर द कम्पिटिसन। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ होम। क्वेसन नम्बर 5मा हामीलाई सोधेको छ, डु यु नो ड्यास द बिल्डिङ इज। र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ हाउ ओल्ड। क्वेसन नम्बर 6मा भनेको छ, द पोस्ट एन्ड द आर्टिस्ट ड्यास अराइभिङ टु नाइट। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ आर। क्वेसन नम्बर 7, साइलोन इज ड्यास आइल्यान्ड। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ एन। क्वेसन नम्बर 8, हरिस सेज द्याट ही इज ह्याप्पी, हरिस सेज ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ आई एम ह्याप्पी। क्वेसन नम्बर 9मा भनेको छ, यु ह्याड बेटर से ड्यास होम एन्ड गेट रिड अफ कोल्ड। राइट आन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेको छ एट। क्वेसन नम्बर 10मा भनेको छ, दे हेभ देयर मिल एट दिस रेस्टुरेन्ट रेगुलरली ड्यास। राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो रहेको छ डोन्ट दे। क्वेसन नम्बर 11मा भनेको छ, ड्यास डोल्फिन्स हेभ नो सेन्स अफ स्मेल। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ एज फर एज आई नोन। त्यसै गरी क्वेसन नम्बर 12मा भनेको छ, हि वाज ड्यास हेभ अ डक्टर एपोइन्टमेन्ट टुडे। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ सपोज टु। क्वेसन नम्बर 13मा भनेको छ, इफ यु डोन्ट अन्डरस्ट्यान्ड द टेक्स्ट डोन्ट हेजिटेट द्याट ड्यास। र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ टु आस्क क्वेसन। क्वेसन नम्बर 14, द इन्जिनियर गट द वर्कमेन ड्यास द ब्रिज। राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो रहेको छ टु बिल्ड। क्वेसन नम्बर 15, सी जोइन द त्रिभुवन युनिभर्सिटी। राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो रहेको छ नन। क्वेसन नम्बर 16, इट इज रेनिङ नाउ ही आस्क्ड ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ वेदर इट वाज रेनिङ। क्वेसन नम्बर 17मा भनेको छ, द नेगेटिभ फर्म अफ समवान सेड समथिङ इज ड्यास। राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो रहेको छ नो वान सेड एनिथिङ। त्यसै गरी क्वेसन नम्बर 18मा हामीलाई सोधेको छ, आई वाज बोर्न ड्यास जनवरी द 10th 1980 सेटरडे। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ अन। क्वेसन नम्बर 19मा भनेको छ, एनिमल ड्यास अन अर्थ फर द लास्ट 700 मिलियन इयर्स। र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ ह्याभ बिन लिभिङ। क्वेसन नम्बर 20, नाइदर अफ द बोयज नोर द गर्ल्स लाइक्ड इट। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ डिड दे। क्वेसन नम्बर 21, वेयर ड्यास इन लन्डन। राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो रहेको छ वेयर यु बर्न। क्वेसन नम्बर 22, द एक्टिभ फर्म अफ सम बुक्स हेभ बिन बाउट बाई सीता इज ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ सीता हेज बाउट सम बुक्स। र त्यसै गरी क्वेसन नम्बर 23मा भनेको छ, हि लुक्ड एज इफ हि ड्यास फर इयर्स। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ ह्याड नट वास्ड। क्वेसन नम्बर 24मा भनेको छ, हि रोट एन एसे ड्यास मिन्स ड्यास। राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ एन एसे वाज रिटन बाई हिम। त्यसै गरी क्वेसन नम्बर 25मा हामीलाई सोधेको छ, लास्ट इयर आई ह्याड अ बोय ड्यास माई फुड। राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ प्रिफर। क्वेसन नम्बर 26, लास्ट इयर आई ह्याड अ बोय ड्यास माई फुड। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, अप्सन नम्बर बी हुन्छ, जो रहेको छ प्रिफर। क्वेसन नम्बर 27को चाहिँ तपाईँहरूले एकपल्ट आफै पढ्नुपर्ने हुन्छ यो प्यासेज, र त्यसपछि एन्सर दिनेछु। 2-3वटा क्वेसन चाहिँ यस्तोबाट सोधिन्छ। एउटा प्यासेज दिएको हुन्छ र तपाईँहरूलाई चाहिँ भन्नुहुन्छ कि 2वटा नत्र 3वटा क्वेसन दिएको हुन्छ तपाईँलाई सल्भ गर्नको लागि त्यो प्यासेजबाट। कुनै पल्ट आउँछ र धेरैपल्ट यो आउँदैन। सो क्वेसन नम्बर 27मा हामीलाई सोधेको छ, वाट वुड बी द बेस्ट टाइटल फर दिस प्यासेज। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ रिप्रोडक्सन अफ द टेपवर्म। क्वेसन नम्बर 28, द वर्ड ड्यास इन द टेक्स्ट इज द क्लोजेस्ट मिनिङ टु द डिस्पोज्ड।
राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ एलिमिनेटेड। क्वेसन नम्बर 29 अ hermaphrodite इज डैश राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ अ बिङ द्याट कन्टेन्स मेल एन्ड फिमेल सेक्सुअल organs। त्यसै गरी क्वेसन नम्बर 30 मा हामीलाई भनेको छ which of the following is not a symptom of type 1 infection राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ युफोरिया। त्यसै गरी क्वेसन नम्बर 31 मा हामीलाई भनेको छ if n a is equal to 27 b is equal to 40 n a belongs to b a is the subset of b that when then the value of n a minus b is dash राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ 0। क्वेसन नम्बर 32 if root under 3x plus 1 minus 2 is equal to 0 then find the value of x is राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 1। क्वेसन नम्बर 33 a dice is thrown once what is the probability of getting a number less than or equal to 4 राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2/3। क्वेसन नम्बर 34 मा भनेको छ द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ द मनी एट सेमी एनुअली इज क्यालकुलेटेड बाई द फर्मुला राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ p1 + r/100 2t - 1। क्वेसन नम्बर 35 मा हामीलाई सोधेको छ वाट इज द सोल्युसन अफ 2y³ = 8y राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 2 - 2। त्यसै गरी क्वेसन नम्बर 36 मा भनेको छ in the triangle AB is equal to BC, AB is equal to 5 cm and angle BCA is equal to 30 degree. Calculate the area of the triangle ABC. Right answer option number C हुन्छ जो रहेछ 25√34 cm square। Question number 37 in the set of theory which of the following is equal to B minus A र right answer चाहिँ option number A हुन्छ जो गरेको छ A intersection B intersection A complement। Question number 38 मा भनेको छ A and B were together can do the piece of work in 10 days and B alone can do it in 15 days. How many part of the work does a complete in 6 days? Right answer option number D हुन्छ जो रहेछ 1/30। त्यसै गरी क्वेसन नम्बर 39 मा हामीलाई सोधेको छ A fruit seller gains the selling price of 5 oranges by selling 60 oranges. What is his percentage gain? Right answer option number B हुन्छ जो रहेछ 9/11%। Question number 40 in the adjoining figure PQRS and QRT are a square and a triangle respectively. If QR parallel to PT and area of the triangle QRT is 12.5 cm square, what is the length of QS? Right answer option number D हुन्छ जो रहेछ 5 cm। त्यसै गरी क्वेसन नम्बर 41 मा हामीले भनेको छ what will be the length of OB in the adjoining semicircle ABC where O is the center of the semicircle AB is equal to 16 cm BC is equal to 12 cm र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 10 cm। क्वेसन नम्बर 42 A income is 20% more than B income. How much percent is B income less than A income? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 16 2/3%। क्वेसन नम्बर 43 मा हामीलाई सोधेको छ The cost of an article is ₹300 if the article is sold for ₹291. What percentage of discount was allowed? Right answer चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 3%। क्वेसन नम्बर 44 मा भनेको छ the first quartile is calculated by the formula dash. राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ L + N/4 + CF/F * H। क्वेसन नम्बर 45 if U is equal to ABCDE and B is equal to BD, what is the value of B complement? राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3। क्वेसन नम्बर 45 if 5x + 7y is equal to 34 and 7x + 5y is equal to 38 then the average value of x and y is राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3। र त्यसै गरी क्वेसन नम्बर 47 मा हामीलाई सोधेको छ if mean is equal to 33 summation f of x is equal to 4400 plus 35a and n is equal to 140 plus a, find the value of a। इसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 110। क्वेसन नम्बर 48 मा भनेको छ व्हाट इज द सर्फेस एरिया अफ द गिभन एडजोइनिङ प्रिजम? राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ 132 cm स्क्वायर। क्वेसन नम्बर 49 मा भनेको छ इफ x इज इक्वल टु द डिफरेन्स अफ y एन्ड z व्हिच अफ द फ्लोइङ इज इक्वल टु द सम अफ x एन्ड z? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 2y + z। Question number 50 if 3 is subtracted from the square of natural number then the result is 46, what is the number? Right answer चाहिँ option number B हुन्छ जो रहेछ +-7। त्यसै गरी क्वेसन नम्बर 51 मा भनेको छ if 125 to the power x/3 is equal to 1/5 find the value of x is
र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ -1। त्यसै गरी क्वेसन नम्बर 52 मा हामीलाई सोधेको छ वाट इज द एचसीएफ अफ x³ - y³ एन्ड x² - y² र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ x - y। Question number 53 in the flowing figure with the center of the circle having the radius 3 cm if less than angle AOB is equal to 60 degree what the perimeter of the shaded part right answer चाहिँ यसको अप्सन नम्बर सी हुन्छ जो रहेको छ 3 + 5 cm। Question number 54 in the triangle ABC AB is equal to 6 cm BC is equal to 8 cm and angle ABC is equal to 30 cm what is the area of triangle ABC right answer अप्सन नम्बर ए हुन्छ जो रहेको छ 24 cm square। Question number 55 what is the formula to calculate the curved surface area of a cone right answer चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ πRL। त्यसै गरी क्वेसन नम्बर 56 मा हामीलाई सोधेको छ what will be the volume of a square base pyramid if its base is 6 cm and height 8 cm right answer अप्सन नम्बर ए हुन्छ जो रहेको छ 96 cm square। Question number 57 in the given figure with the center of a circle if AD is the diameter of the circle angle DAC is equal to 50 degree and AB is equal to BC then what is the value of angle BCD right answer चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 20 degree। Question number 58 मा भनेको छ from a well shuffle pack of 52 playing cards a card is drawn at random what is the probability of the card is king or a diamond right answer अप्सन नम्बर सी हुन्छ जो रहेको छ 4/13। Question number 59 मा हामीलाई सोधेको छ there are 5 red 4 blue and 3 yellow marbles of the same shape and size in a bag if a marble is drawn randomly in succession without replacement from the bag what is the probability of getting marble of yellow color र राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1/4। त्यसै गरी क्वेसन नम्बर 60 मा हामीलाई सोधेको छ what is the compound interest of ₹1000 for 3 years at the rate of 10% compounded annually right answer अप्सन नम्बर डी हुन्छ जो रहेको छ ₹331। Question number 61 Urmila income increased by 10% and later decreased by 10% what is the changed percentage right answer अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1%। Question number 62 मा हामीलाई भनेको छ at what price should a TV costing 30,000 be sold after 1 year if it is depreciated at the rate of 5%? Right answer option number A हुन्छ जो ₹28,500। Question number 63 if the price of the ticket with 13% VAT is ₹339 what is the price of the ticket without VAT? Right answer option number A हुन्छ जो ₹300। Question number 64 भनेको छ if 5√3 minus √x is equal to 1 what is the value of x र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 4। क्वेसन नम्बर 65 what is the formula to find the total surface area of the hemisphere राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 2πr²। त्यसै गरी क्वेसन नम्बर 66 मा हामीलाई सोधेको छ which one is a comet यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ बेनेट। Question number 67 dash is also known as caustic soda right answer option number C हुन्छ जो रहेको छ sodium hydroxide। Question number 68 ammeter is an instrument used to meter right answer option number C हुन्छ current। Question number 69 study of fossils is called dash right answer option number C हुन्छ जो रहेको छ paleontology। Question number 70 if the speed of an object is triple its kinetic energy is increased as right answer चाहिँ option number C हुन्छ जो रहेको छ 9। त्यसै गरी क्वेसन नम्बर 71 मा हामीले भनेको छ इफ मेयोसिस डिभिजन कस्टिङ ओभर टेक्स प्लेस इन ड्यास राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ प्याचेटिन। क्वेसन नम्बर 72 जनरल फर्मुला अफ अल्काइन इज ड्यास राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ CnH2n-2। क्वेसन नम्बर 73 हाउ मच वर्क इज डन व्हेन 10 kg मास इज लिफ्टेड विथ द हाइट अफ 10 मिटर यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ 1000 जूल। Question number 74 in a cell development of spindle fibers if take place in right answer चाहिँ option number B हुन्छ जो रहेको छ metaphase। Question number 75 which of the following is equivalent of 1 light year यसको राइट एन्सर चाहिँ option number C हुन्छ जो रहेको छ 9.5 × 10⁻15 मिटर। र त्यसै गरी क्वेसन नम्बर 76 मा हामीलाई सोधेको छ lanthanide are dash elements राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ एफ ब्लक एलिमेन्ट्स। र त्यसै गरी क्वेसन नम्बर 77 मा हामीले भनेको छ which of the following is not found in DNA यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ युरासिल।
क्वेसन नम्बर 78 which of the following is pure element? राइट आन्सर अप्सन नम्बर डी हुन्छ डायमन्ड। क्वेसन नम्बर 79 which of the following is good conductor of electricity? राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ ग्राफाइट। क्वेसन नम्बर 80 which of the following is water gas? राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ CO+H2। क्वेसन नम्बर 81 द स्पेसिफिक हिट क्यापेसिटी अफ आइस इज डैश? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2100 जूल पर केजी डिग्री सेल्सियस। क्वेसन नम्बर 82 विच मेटल इज obtained फ्रम अर्जेन्टाइट ओर? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ सिलिकेट। सरी यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ सिल्भर। क्वेसन नम्बर 83 इन इकोसिस्टम ब्याक्टेरिया इज अ डैश? राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ डिकम्पोजर। ब्याक्टेरियाज आर डिकम्पोजर। क्वेसन नम्बर 84 भनेको छ विच अफ द फ्लोइङ ल गिभ्स द मेजरमेन्ट अफ फोर्स? राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ न्युटन सेकेन्ड ल अफ मोसन। क्वेसन नम्बर 85 विच एसिड इज फाउन्ड इन आर्कोगोनिया? राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ म्यालिक एसिड। क्वेसन नम्बर 86 द पावर अफ लेन्स इज -5 डायप्टर द फोकल लेन्थ अफ द लेन्स इज? राइट आन्सर fuse wire is made of क्वेसन नम्बर 94 मा हामीलाई सोधेको छ द युनिट अफ थ्रस्ट इज डैश? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ न्युटन। क्वेसन नम्बर 95 when water is added the pH is acidic solution is? राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ इन्क्रिजेज। क्वेसन नम्बर 96 डैश ग्यास टर्न्स रेड लिटमस पेपर इन्टु ब्लू? यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ एमोनिया। क्वेसन नम्बर 97 which is the alkaline earth metal? राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ म्याग्नेजियम। क्वेसन नम्बर 98 when the mass of a particle at the center of the earth is dash? राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ सेम एज एट अदर प्लेसेस। क्वेसन नम्बर 99 मा हामीलाई भनेको छ ऑप्टिकल फाइबर्स आर बेस्ड अन द प्रिन्सिपल अफ डैश? राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ टोटल इन्टरनल रिफ्लेक्सन। क्वेसन नम्बर 100 द नर्मल बडी टेम्परेचर अफ द ह्युमन इज डैश? राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 37 डिग्री सेल्सियस। सो हिन अब अर्को सेटलाई सोल्भ गरौँ। सो अब चाहिँ हामीहरूको क्वेसन नम्बर 60 क्वेसन त्यो के भन्छ पास्ट क्वेसन 2068 को सोल्भ गर्नेछौँ। र क्वेसन नम्बर 1 भनेको छ ही सेड ही इज डैश युएस सिटिजन? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ ही इज अ युएस सिटिजन। र क्वेसन नम्बर 2 भनेको छ ही इज डैश ओन्ली टिचर फर दिस सब्जेक्ट? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ द। क्वेसन नम्बर 3 कटेज इन्डस्ट्रिज सप्लाई अस डैश आवर डेली निड्स? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ विथ। क्वेसन नम्बर 4 भनेको छ दे प्रिफर बेगिङ डैश वर्किङ? राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ 2। क्वेसन नम्बर 5 इट डैश फर 3 आवर्स व्हेन वी लेफ्ट होम? राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ ह्याड बिन रेनिङ। क्वेसन नम्बर 6 मा भनेको छ डैश यस लेट्स स्टार्ट द लेसन? राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो छ शैल वी स्टार्ट द लेसन। क्वेसन नम्बर 7 द नेगेटिभ फर्म अफ द सोमन सेड समथिङ इज डैश? राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो छ नो वाट सेड एनिथिङ। क्वेसन नम्बर 8 आइदर यु अर योर फादर इज रङ? राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो छ इजन्ट ही। क्वेसन नम्बर 9 नोबडी टस्ट हर इट? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ ह्याभ दे। क्वेसन नम्बर 10 द पैसिव फर्म अफ ही वान्टेड मी टु म्यारी हिज ब्याग इज डैश? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ ही वान्टेड हिज ब्याग टु बी क्यारिड बाई मी। क्वेसन नम्बर 11 मा हामीलाई सोधेको छ द एक्टिभ फर्म अफ द प्रब्लम कान्ट बी सोल्भ बाई एनी वान इज डैश? राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ नो वान क्यान सोल्भ दिस प्रब्लम। क्वेसन नम्बर 12 वाट डैश इफ आई डोन्ट म्यारी यु?
राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ वुड यु डु। क्वेसन नम्बर 13 इफ यु ह्याड बिन देयर यु ड्यास राइट आन्सर अप्सन नम्बर डी जो रहेको छ वुड ह्याभ बिन पनिस्ड। क्वेसन for voluntary muscles are found in dash right answer option number D जो रहेको छ foot। क्वेसन नंबर 45 by which method heat is transmitted in water right answer option number C जो रहेको छ convection। क्वेसन नंबर 46 which era is called era of creepers right answer option number B जो रहेको छ mesozoic era।
क्वेश्चन नंबर 47 क्वेश्चन नंबर 47 में हामीलाई सोधेको छ रिफ्लेक्स एक्सन इज कन्ट्रोल्ड बाई ड्यास राइट आन्सर अप्सन नम्बर सी जो रहेछ स्पाइनल कर्ड। त्यसै गरी क्वेश्चन नम्बर 48 मा हामीलाई सोधेको छ इन्सुलिन इज प्रोड्युस बाई ड्यास राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ प्यानक्रियाज। क्वेश्चन नम्बर 49 वाट सुड बी पिएच भ्यालु टु बी स्ट्रङ एसिड राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ लेस देन 2। क्वेश्चन नंबर 50 इन द periodic table all the non metallics are placed under right answer option number B हुन्छ जो रहेछ P block। क्वेश्चन नंबर 51 how many times the change in the gravitational force between the two bodies if the distance between them is double keeping their mass constant right answer चाहिँ option number C हुन्छ जो रहेछ 1/4। क्वेश्चन नंबर 52 मा भनेको छ which alcohol is used in making wine right answer option number B हुन्छ जो रहेछ इथाइल अल्कोहल। त्यसै गरी क्वेश्चन नम्बर 53 मा हामीलाई सोधेको छ वाट सुड बी द नम्बर अफ सेकेन्डरी टर्न टु प्रोड्युस 9 भोल्टेज सेकेन्डरी भोल्टेज वेयर द प्राइमरी भोल्टेज इज 220 भोल्टेज एन्ड प्राइमरी टर्न्स इज 1000 यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 41। क्वेश्चन नम्बर 54 विच इज द कमन एलिमेन्ट फाउन्ड इन मिथेन इथेन अल्कोहल एन्ड ग्लिसरल राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेछ कार्बन। क्वेश्चन नम्बर 55 अर्थवर्म्स आर फ्रेन्ड्स अफ फार्मर्स बिकज राइट आन्सर अप्सन नम्बर बी जो रहेछ दे इन्क्रिज द फर्टिलिटी अफ द सोइल। क्वेश्चन नम्बर 56 विच मेटल इज एक्सट्र्याक्टेड फ्रम अर्जेन्टाइट ओर राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ एजी। क्वेश्चन नम्बर 57 सिमेन्ट इज मेड अफ डैश राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ लाइमस्टोन प्लस क्ले। त्यसै गरी क्वेश्चन नम्बर 58 मा हामीलाई सोधेको छ अफ थ्रस्ट इज क्रिएटेड बाई द लिक्विड डिपेन्ड्स अपन डैश राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। 59 इलेक्ट्रोनिक राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 1s स्क्वायर 2s स्क्वायर 2p6 3s स्क्वायर 3p be enlarged and erect when the object is kept dash अप्सन नम्बर बी हुन्छ जो रहेको छ इन बिट्विन एफ एन्ड ओ।
नम्बर ए हुन्छ जो रिजल्ट 14।
क्वेश्चन नंबर 53 में हामीलाई सोधेको छ ड्यास कन्टेन्ट्स एक्वेरेजिया र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 3 पार्ट अफ कन्सन्ट्रेटेड HCl and 1 part of concentrated HNO3 for specific degree Celsius. Virology is the right answer option number C. Question number 56. is equal to 8 centimeter and angle PQS is equal to 30 degree. What will be the area of the triangle PQR? Right answer to option number A हुन्छ जो कि 24 centimeter square. Question number 68. Which of the following is found by using cumulative frequency? Right answer option number C हुन्छ जो कि median. त्यसै गरी question number 69 मा हामीलाई सोधेको छ in the given figure O is the center of a circle if angle AOB is equal to 60 degree and OA is equal to OB is equal to 7 centimeter. Which of the following value is area of the sector AOB? Right answer चाहिँ option number B हुन्छ जो कि 25.6 centimeter square. र त्यसै गरी question number 70 मा हामीलाई सोधेको छ in the given diagram ABCD is a parallelogram and ABPQ is a rectangle. If the area of the rectangle ABPQ is 30 square centimeter, what is the area of the triangle ABC? Right answer option number A हुन्छ जो कि 15 centimeter square. र त्यसै गरी question number 71 मा हामीलाई सोधेको छ in the given figure angle ABC plus angle AC is equal to 130 degree. What is the value of angle BDC? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो कि 50 डिग्री. क्वेसन नम्बर 72 मा हामीलाई सोधेको छ इन द गिभन फिगर ओ इज द सेन्टर अफ द सर्कल and PQR is the parallelogram. What is the measure of angle PQR? राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो कि 90 डिग्री. क्वेसन नम्बर 73 मा भनेको छ in the given figure O is the center of the circle and PT is tangent on the circle. If OT is equal to 3 cm and OP is equal to 5 cm, what will be the area of the triangle OTP? Right answer चाहिँ अप्सन नम्बर ए रहेको छ जो 6 cm स्क्वायर. त्यसै गरी क्वेसन नम्बर 74 मा हामीलाई सोधेको छ if the cost of 10 pens and 5 of copy is rupees 200, if the cost pen of 1 pen is rupees 10,